यस भिडियोमा चाहिँ हामी अब हाम्रो कलेजको एपबाट चाहिँ जुन हाम्रो इक्जाम हुन गइरहेको छ त्यसको क्वेसनहरू कसरी हेर्ने अनि एन्सरहरू कसरी सब्मिट गर्ने भनेर हेर्छौँ। अब यसको लागि चाहिँ अब हामी सुरु हाम्रो मोबाइलमा चाहिँ सुरुमा अब हाम्रो कलेजको एप यो जुन काष्ठमण्डप एजुकेसन नेटवर्क भनेर लेखेको छ यो एप चाहिँ हाम्रो मोबाइल इन्स्टल हुनु पऱ्यो। अब यो एपलाई इन्स्टल गरेर ओपन गरिसकेपछि चाहिँ यहाँनिर सुरुमा युजर नेम र पासवर्ड माग्छ। अब धेरैजनाले लगइन पनि गरिसक्नु भएको होला, जसले छैन स्कुलमा कल गरेर आफ्नो युजर नेम र पासवर्ड लिन सक्नुहुन्छ। त्यसपछि अब स्कुलबाट के युजर नेम र पासवर्ड दिनुभएको छ त्यो युजर नेम र पासवर्ड राखेर त्यहाँनिर तपाईँ लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यहाँनिर तपाईँलाई पासवर्ड चेन्ज गर भनेर भन्छ। अब स्कुललाई दिएको पासवर्ड युज गर्नुहुन्छ भने तल स्किपमा क्लिक गर्नु पनि मिल्यो, होइन म नयाँ राख्छु भन्नुहुन्छ भने पनि यसरी न्यू पासवर्ड यसरी राखेर हामीले तल कन्फर्म पनि गर्न सक्छौँ यो अब चेन्ज गर्ने कि नगर्ने, यो स्टुडेन्टको चोइसको कुरा भयो। अब लगइन भइसकेपछि चाहिँ यो हाम्रो स्कुलको एपमा लगइन हुन्छ। अब रजिस्ट्रेसन नम्बरहरू चाहिँ अब यो होम पेज भयो, यहाँ तल नोटिफिकेसन क्यालेन्डर मेनु भनेर छ, यो नोटिफिकेसन गएर चाहिँ त्यहाँनिर अब यदि स्कुलबाट सिम्बल नम्बर पाउनु भएको छ भने चाहिँ त्यहाँनिर नोटिसभित्र त्यहाँनिर पर्सनल जेनेरल भनेर छ, त्यहाँनिर पर्सनलमा क्लिक गरेर चाहिँ अब आफ्नो रजिस्ट्रेसन नम्बर कति हो सिम्बल नम्बर कति हो हामीले त्यहाँबाट हेर्न सक्छौँ। सिम्बल नम्बरहरू हेरिसकेपछि चाहिँ अब जुन हाम्रो इक्जामको डेट हुन्छ, अब हाम्रो 8 बजे इक्जाम भनेपछि त्यसको 10-15 मिनट अगाडि कलेजबाट क्वेसन लाइभ गरिदिनुहुन्छ। लाइभ गरेको क्वेसन चाहिँ यहाँनिर हामीले पहिलो कुरा त होम पेजमै हेर्न सक्छौँ भने त्यहाँनिर मेनुमा यो अगाडिको होम पेज भयो यो लास्टको मेनु भयो, मेनुमा गएर असाइनमेन्टभित्र गएर पनि हेर्न सक्छौँ। अब आज कुन सब्जेक्टको इक्जाम हो त्यो सब्जेक्टको नाम हामीले त्यहाँ देख्न सक्छौँ। अब त्यहाँबाट क्लिक गरेर गए पनि यसलाई अलो गरिदिनु होला, त्यहाँबाट क्लिक गरेर गए पनि होममा गएर क्लिक गरे पनि कुरा एउटै हो, एउटै ठाउँमा जान सक्छौँ। अब त्यहाँ क्लिक गरिसकेपछि चाहिँ अब त्यहाँनिर अनलाइन इक्जाम भनेर त्यहाँ लेखेको छ, अब यहाँनिर फाइल्समा तल क्वेसन, अब यो चाहिँ स्कुलबाट आएको क्वेसन भयो, अब मल्टिपल क्वेसन हुनसक्छ यसरी हामीले स्लाइड गरेर हेर्न पनि सक्छौँ। अब यो क्वेसनको एन्सर चाहिँ अब हामीले कपीमा लेख्छौँ, अब यसको एन्सर कपीमा लेखिसकेपछि चाहिँ अब हामीले इस कलेजबाट कति टाइम दिनुभएको छ 3 आवर होइन समथिङ, अब त्यो टाइमभित्रमा चाहिँ अब हामीले यसको एन्सर लेखिसकेर अब एन्सर लेखिसकेपछि चाहिँ अब बेस्ट अप्सन के गर्नुहोस् भन्दाखेरि एपमा क्यामेरा खोल्नुहोस्। अब क्यामेरा खोलिसकेपछि चाहिँ जुन तपाईँले कपीमा एन्सर लेख्नुभएको हुन्छ त्यसको एन्सरको चाहिँ एकदम क्लियरली यसरी फोटो खिचिदिनुहोस्, अनि फोटो खिचेपछि चाहिँ एकपल्ट हजुरले खिच्नुभएको फोटो क्लियर छ कि छैन, बुझिन्छ कि बुझिँदैन त्यो पनि एकपल्ट चेक गरिदिनु होला। अब यो चेक गरिसकेपछि चाहिँ अब त्यहीँ तल प्लस लेखेको छ, माथि क्वेसन भयो तल प्लस लेखेको छ, त्यो तपाईँले प्लसमा क्लिक गरेर अब यहाँबाट पनि तपाईँले क्यामराबाट फोटो खिच्दा मिल्छ, तर तपाईँ सिधै मोबाइलबाटै सुरुमै रियल क्यामराबाटै फोटो खिच्नु भयो भने अलिकति राम्रो क्वालिटीको आउँछ। त्यसपछि तपाईँले इमेजमा क्लिक गरेर अब तपाईँको एन्सर कहाँनिर छ त होइन, अब त्योमा गएर तपाईँको कुन कुन एन्सर हो त्यो इमेजलाई सिलेक्ट गरेर हामीले अब एउटा सब्जेक्टको एन्सरको लागि 100 एउटासम्म फोटो बनाउनु मिल्छ जुन भनेको हाम्रो लागि इनफ हुन्छ। त्यसपछि तल के लेख्नु छ भने त्यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ, अब केही भन्नु छ भने अब यदि तपाईँले सबै एन्सर सिटहरू सब्मिट गरिसकेपछि एकपल्ट त्यसलाई ओपन गरेर चेक पनि गर्नु होला सब्मिट गरेको ठिक छ कि छैन, अब सबै एन्सर ठिक छ भने चाहिँ तल सब्मिट भनेर लेखेको छ सब्मिटमा क्लिक गरेर यस गरिदिनु होला। अब कतिवटा फोटो अपलोड गर्नुभएको छ त्यो अब फोटो नम्बर अनुसार केही टाइम लाग्न सक्छ, जबसम्म त्यहाँनिर असाइनमेन्ट सब्मिटेड सक्सेसफुल्ली भनेर देखाउँदैन तबसम्म एपलाई क्लोज नगरिदिनु होला, यतिकै राखिदिनु होला, त्यो भयो भने अलिक चाँडो अपलोड हुन्छ। अब यसलाई डन गरिदिनुहोस्। अब यति भइसकेपछि तपाईँको सब्मिट गर्नुभएको एन्सरहरू चाहिँ यतापट्टि स्कुलमा सब्मिट स्कुलमा सेन्ड भइसकेको हुन्छ र कलेजले दिनुभएको डेडलाइनपछि चाहिँ यहाँबाट हामीले जुन फिजिक्स भनेर देखिरहेको छौँ यो आजको सब्जेक्टको त्यहाँनिर असाइनमेन्ट नै त्यसलाई त्यहाँबाट हाइड हुन्छ, तपाईँ डेडलाइनपछि चाहिँ सब्मिट गर्न सक्नु हुँदैन। यसरी चाहिँ तपाईँले मोबाइलबाट क्वेसनहरू हेरेर त्यसको एन्सरहरू पनि सब्मिट गर्न सक्नुहुन्छ।